Hello students, good morning everybody. I am Vishnu Yadav, your online teachers. Okay, today I am going to teach sets. In this chapter, today we will study cardinality relation of sets. First of all, cardinality of sets. Cardinality of sets. Cardinality of sets भनेको के हो भनेपछि and cardinality of set भन्ने बित्तिकै हामी के बुझ्छौं? What is the cardinality of sets? Cardinality of set means हुन्छ cardinal number of the given set. Cardinal number of the given set. Cardinal number of elements. Number of elements. Suppose we have a set A 1, 2, 3, 4, 5. Okay, this much. In this set, how many elements? 5. Yes? 1, 2, 3, 4, 5. Number of elements of this set is 5. Therefore, we can write NA equal to 5. Then 5 is called cardinality of set A. Understood? बुझ्नुभयो त cardinality of set भनेको के हो? हामीले यसैले डिफाइन गर्नु पर्यो भने cardinality of set is called the cardinal number of the set. त्यसलाई हामी cardinal number भन्छौं. अथवा cardinal number of a set, cardinality of a set is the cardinal number of the set, or यसरी पनि हामी डिफाइन गर्न सक्छौं. The cardinal number of a set. Define the cardinal number of a set is called cardinality of the set, or cardinality of its set. This set को हामी cardinality भन्छौं. Understood? Can you define? Very simple. Cardinal number of a set is called cardinality of the set. Understood? But cardinality relation of set, it means there are two sets or more than two sets. Set means, understood? Cardinality relation of set means there are two sets or more than two sets. भनेपछि रिलेसन भयो भने रिलेसन हाम्रो दुईटा सेट अथवा त्यो भन्दा बढी सेटको हुन्छ. जुन कसको रिलेसन? त्यसको कार्डिनलिटी को रिलेसन हामी आज पढ्ने छौं. क्लियर हुनुभयो त? ल भनेपछि आज हामी पढ्ने छौं कार्डिनलिटी रिलेसन अफ सेट्स, जसमा हामी टु सेट को रिलेसन पढ्छौं. कार्डिनलिटी relation of union of two sets. Okay? Cardinality relation of union of two sets. अब युनियन भनेपछि हामी के बुझ्छौं भनेपछि कुनै दुईटा सेटको एलिमेन्ट, जस्तै हामीसँग कुनै दुईटा सेट छ, एउटा A छ. If we have A and B are two sets, then the union of two sets A and B is A union B. It is denoted by A union B. A union B भनेर हामी देखाउँछौं. But its cardinality is N A union B.
कार्डिनलिटी रिलेसन अफ युनियन अफ टु सेट्स। यसरी हामी ए युनियन बी को एन ए युनियन बी मिन्स हुन्छ कार्डिनल नम्बर अफ सेट्स ए युनियन बी। ए युनियन बी को कार्डिनल नम्बर यसले शो गर्छ, जुन रिलेसन आज हामी पढ्नेछौँ। ल के रिलेसन हुन्छ यिनीहरूको त यहाँ हेर्नु, जस्तै हामीसँग कुनै दुईटा सेट छ, यहाँ हेर्नु इफ ए एन्ड बी आर ओन्ली सबसेट अफ यू, मतलब हामीसँग दुईटा सेट छ, एउटा सेट ए छ अर्को सेट बी छ, जुन दुईटै सेट के छ सबसेट अफ यू। यु नो सबसेट भनेको जुन सेट यसमा कन्टेन हुन्छ, यो ए सेट बी के अरे युमा कन्टेन छ, बी पनि युमा कन्टेन छ भनेपछि हामी यसलाई सबसेट भन्छौँ। मतलब ए को प्रत्येक एलिमेन्ट यू को एउटा एलिमेन्ट छ, बी को पनि, यो सबसेट भयो। ल अब यो त यसैमा कन्टेन छ, बी पनि यसमै छ। अब यिनीहरूको हामी रिलेसन देखाउनु पर्यो भने जस्तै हामी युनिभर्सल सेटलाई भेन डायग्राममा देखाउँदा यू ले हामी डिनोटेट गर्छौं युनिभर्सल सेटलाई, जुन चाहिँ रेक्टेंगुलर शेपमा हामी देखाउँछौं भेन डायग्राममा। रेक्टेंगुलर शेपमा यू लाई देखाउँछौं, यो हाम्रो के भन्छ यू हुनु पर्यो। यो होल सेट हाम्रो युनिभर्सल सेट भयो, जुन युनिभर्सल सेट को ए के छ हाम्रो सबसेट, बी पनि के छ सबसेट भनेपछि त्यसमै पर्छ। ए एउटा हाम्रो सेट भयो, जुन यू को सबसेटलाई हामी ओभल अथवा सर्कलले देखाउँछौं, ओभल शेपले अथवा सर्कलले। ए युनिभर्सल सेट को सबसेट हो, यसलाई हामी सर्कलले देखाइदिने। बी पनि सबसेटै हो र ए र बी फेरि के छ ओभरल्यापिङ सेट। यु नो ओभरल्यापिङ सेट, दे हैव सम कमन एलिमेन्ट। यदि कुनै दुईटा अथवा तीनवटा सेटमा केही कमन एलिमेन्ट छ भने तिनीहरूलाई हामी ओभरल्यापिङ सेट्स भन्छौं। त यहाँ ए र बी दुईटै युनिभर्सल सेट यानी यू को सबसेट पनि हो र यो दुईटै एक आपसमा ओभरल्यापिङ छ। दैट मीन्स दे हैव सम कमन एलिमेन्ट्स, ओभरल्यापिङ सेट। यो चाहिँ बी सेट हो। अब यहाँ हाम्रो युनिभर्सल सेटलाई हामी केले कुन शेपले देखाएको छौं भेन डायग्राममा? यो हाम्रो भेन डायग्राम हो, यसलाई हामी के भन्छौं भेन डायग्राम। भेन डायग्राम यो हाम्रो भेन डायग्राम भयो, जुन भेन डायग्राममा युनिभर्सल सेटलाई हामी यू ले रिप्रेजेन्ट गर्छौं है। जुन युनिभर्सल सेट भेन डायग्राममा हामी शो गर्नु पर्यो भने भेन डायग्राम रेक्टेंगुलर शेप हुन्छ, भेन डायग्राममा युनिभर्सल सेट र युनिभर्सल सेट को सबसेट चाहिँ सर्कुलर अथवा ओभल शेप को हुन्छ, जुन ए र बी छ र दुईटै ओभरल्यापिङ सेट हो। क्लियर हुनुभयो? अब सेट ए भन्ने बित्तिकै हाम्रो यो होल आउँछ है, यो होल ओभललाई हामी के भन्छौं अथवा सर्कललाई सेट ए, यसलाई हामी सेट ए भन्छौं होललाई। अनि होल बी लिनु पर्यो भने यो आउँछ होल, यो हाम्रो होल बी भयो। त्यसपछि हाम्रो यो होल भयो, यो पनि होल भयो, तर हाम्रो यो भेन डायग्राममा हेर्नु कति पार्ट छ। फर्स्ट पार्ट, सेकेन्ड पार्ट, थर्ड पार्ट, फोर्थ पार्ट, 1 2 3 4th पार्ट छ। क्लियर हुनुभयो? जुन प्रत्येक पार्ट को डिफरेंट नेम छ। जस्तै हाम्रो होल यो लियो भने ए बुझिन्छ, जसको कार्डिनलिटीलाई हामी एन ए लेख्छौं। यसको देखाउनु पर्यो भने एन ए भनेर लेख्छौं। एन ए भनेपछि यसको मिनिङ भयो कार्डिनलिटी अफ सेट ए, यानी होल आयो। तपाईहरु भन्नुहुन्छ कि सर यो एरोलाई हामी यहाँ भित्र लेख्न सक्छौं? हैन, ठ्याक्कै सर्कलमै हामी टच गर्न सक्छौं। दैट मीन्स यो होल भयो।
है। त्यसैगरी हामी बी को देखाउनु पर्यो भने एनबी, यसलाई पनि हामी भित्र देखाउन सक्दैन। ठीक छ, र यो हाम्रो दुईटै छ, हाम्रो यो दुईटैको भनेपछि एन ए इन्टरसेक्सन बी, यसमा ए को पनि छ र बी को पनि छ। ए को जति छ बी को पनि त्यतिकै छ। अब भन्नुहुन्छ तपाईहरु कि यो कस्तो भयो, दुईटैको कसरी भयो भनेपछि हामीलाई के हुन्छ भनेपछि जस्तै हामीसँग ए मा पढ्ने केही मान्छे छ, त्यो ए मा पढ्ने मान्छे कति जना हो, तिनीहरूलाई खास गरेर इंग्लिश मन पर्छ। ए मा पढ्ने सबै इंग्लिश मन परायो। सपोज इंग्लिश मा मन पराउने भनेको कति जना छ, 45 जना छ। इंग्लिश मन पढ्ने 45 जना छ। अनि यो बी भनेको म्याथ मन पर्ने, जुन म्याथ मन पर्ने जम्मा कति भयो त 60 स्टुडेन्ट्स। यो 60 स्टुडेन्ट यो होल भयो, यो 60 स्टुडेन्ट होल भयो जसलाई म्याथ मन पर्छ। यो 45 यो होल भयो जसलाई इंग्लिश मन पर्छ। तर यो जुन छ यो बिचको त्यो कुन स्टुडेन्ट्स हो भनेपछि जसलाई म्याथ र के भन्छ इंग्लिश दुईटै मन पर्छ, त्यो 15 जना छ। अब तपाई भन्नुहुन्छ यो 60 हामी यहाँ लेख्न सक्छौं? नो, वी कान्ट राइट। यहाँ हामी लेख्न सक्दैनौं। यो 45 पनि यहाँ हामी लेख्न सक्दैनौं किनभने यो होल छ 45। इंग्लिश मन पढाउने सबै भयो, त्यसैगरी यो म्याथ मन पढाउने होल भयो भनेपछि यो पुरैमा 60 आउँछ। त यहाँ हामी के लेख्छौं त यहाँ एउटा कुरा ध्यान दिने, हामी यहाँ भनेको ओन्ली बी अथवा ओन्ली म्याथ, नम्बर अफ स्टुडेन्ट हु लाइक ओन्ली म्याथ, जसलाई म्याथ मात्र मन पर्छ। क्लियर हुनु? तर यहाँ 60 जुन छ जसमा इंग्लिश पनि मन परेको छ, यो होल छ भनेपछि हामीले इंग्लिश को घटाइदियो भने दुईटैको कमन, इंग्लिश म्याथ दुईटैको कमन घटाइदियो भने यो जुन आउँछ 45, यो भयो ओन्ली म्याथ, म्याथ मात्र मन पर्ने, म्याथ मात्र पढ्ने 45 स्टुडेन्ट्स छ। त्यसैगरी हाम्रो यहाँ इंग्लिश यो होल छ जसमा 45 जना छ र 15 जना त इंग्लिश पनि मन पर्छ र म्याथ पनि मन पर्छ। तर हामीलाई ओन्ली म्याथ इंग्लिशै मन पर्ने भनेपछि यो दुईटैको हामीले घटाइदिएपछि आउँछ त 45 - 15 30 भयो, यो हाम्रो पियोर भयो। ल यसलाई हामी के भन्छौं? ओन्ली ए, मात्र ए। यहाँ हामी यसमा हेर्ने यो चार्टमा हेर्नु होला टर्मिनोलोजी भनेको पदावली स्टाइलमा हामीले दिएको हुन्छौं अथवा हामीलाई पदावली स्टाइलमा हामीले क्वेशन दिएको हुन्छ, त्यसको मिनिङ हामीले बुझ्नु पर्छ र सिम्बलमा लेख्न सक्नु पर्यो। तब यहाँ हेर्नु, यदि तपाईलाई क्वेशनमा यदि लेखेको छ एन ए मात्र भनेको ए को मात्रै 30 हुन्छ, ओन्ली ए। और हाम्रो इंग्लिशमा हुन्छ एन ओन्ली ए। यसै पनि हामी लेख्न सक्छौं र यसको यो पदावली भयो, यानी टर्मिनोलोजी फर्ममा हाम्रो एन ओन्ली ए यसरी लेखेको हुन्छ, जसलाई हामी सिम्बोलिक सेट सिम्बलमा हामी एन नट ए भनेर लेख्छौं। यसलाई यहाँ हामी एन नट ए लेख्न सक्छौं। एन ए लेख्न सक्दैनौं किनभने यो होल हो एन ए। ल एन ए मात्र, एन ओन्ली ए, यसको हामीलाई सिम्बलमा लेख्दा एन नट ए लेख्ने। त्यसैगरी एन बी मात्र, टर्मिनोलोजी भयो एन ओन्ली बी, जसलाई हामी सिम्बलमा लेख्दा एन नट बी, यसलाई हामी के पढ्छौं एन नट बी। त्यसैगरी एन ठीक एउटा, यहाँ हेर्नु, एन ठीक एउटा भनेको एन एक्ज्याक्टली 1। क्लियर हुनु? एक्ज्याक्टली 1 को मिनिङ के हुन्छ भनेपछि
कसैलाई यदि इंग्लिश मन पर्छ भने इंग्लिश मात्र, म्याथ मन पर्छ भने म्याथ मात्र, त्यो दुईटैलाई हामी एक ठाउँ राख्दियौ भने एक्ज्याक्टली 1 हो यसको मिनिङ। एक्ज्याक्टली 1 अनि जुन मन पराउँछ त्यो एक्ज्याक्ट एउटै मन पराउँछ। अथवा त्यसैलाई हामी ठीक एउटा भनेको एक्ज्याक्टली एउटै, अथवा त्यसैलाई हामी एउटा मात्र पनि भन्न सक्छौं, ओन्ली 1। एक्ज्याक्टली 1 भन्नु र ओन्ली 1 भनेको एउटै कुरा हो। ओन्ली 1, ओन्ली म्याथ एन्ड ओन्ली इंग्लिश, त्यसलाई हामी भन्छौं एक्ज्याक्टली 1। भनेपछि हामीलाई एक्ज्याक्टली 1 निकाल्नु पर्यो भने एक्ज्याक्टली 1 ओन्ली 1 निकाल्नु पर्यो भने त्यसको सिम्बलमा हामी n नट a प्लस n नट b लेख्छौं। यानी ओन्ली ओन्ली, जस्तै ओन्ली a भन्ने बित्तिकै हामी के बुझ्छौं? एक्ज्याक्टली इंग्लिश, मतलब एउटा मात्र मन पराएको छ, इंग्लिश मात्र। त्यसपछि ओन्ली b भन्ने बित्तिकै एक्ज्याक्टली म्याथ। अब दुईटैलाई हामी एड गर्दियौ भने ओन्ली 1 सब्जेक्ट, नम्बर अफ स्टुडेन्ट्स हु लाइक ओन्ली 1 सब्जेक्ट, जसलाई हामी सिम्बलमा लेख्दा ओन्ली a प्लस ओन्ली b। क्लियर हुनुभयो? यानी हाम्रो यहाँ एक्ज्याक्टली 1 एक्ज्याक्टली नम्बर अफ ओन्ली 1 इक्वल टु यहाँ हुन जान्छ ओन्ली 30 प्लस ओन्ली 45, यो भयो ओन्ली 1 अथवा एक्ज्याक्टली 1। एक्ज्याक्टली 1 लेख्नु और ओन्ली 1 लेख्नु, हाम्रो कति आउँछ यहाँ? हेर्नु 4 3 7 75 भयो। एक्ज्याक्टली 1 भनेको हाम्रो यहाँ 75 जना स्टुडेन्ट्स छ, जसले एउटा मात्र सब्जेक्ट पढ्छ अथवा एउटा सब्जेक्ट मात्र मन पराउँछ है। नम्बर अफ स्टुडेन्ट हु लाइक ओन्ली 1 सब्जेक्ट, यसलाई हामी सिम्बलमा यसरी देख्छौं। त्यसैगरी कहिलेकाहीँ हामीलाई के भन्दै हुन्छ, वर्डमा हुन्छ कम्तीमा एउटा n, कम्तीमा एउटा भनेपछि कम्तीमा एउटा भनेको बढीमा जति पनि। यदि हामीलाई दुईटा हामीसँग छ भने कम्तीमा एउटा हुने भने दुईटै आउँछ, एउटा पनि हुँदा हुन्छ अथवा दुईटै। कम्तीमा एउटा भन्नुको अर्थ एटलिस्ट 1, अथवा त्यसैले हामी आइदर a और b और बोथ। आइदर a भनेपछि a भए पनि a पनि हुन सक्छ, b पनि हुन सक्छ र दुईटै पनि हुन सक्छ, त्यसलाई हामी एटलिस्ट 1 भन्छौं, यानी n a युनियन b। अब तपाईले यो बुझ्नु पर्यो, यहाँ यो क्लियर गरे त्यसले। यदि तपाईलाई क्वेशनमा सोधेको छ फाइन्ड नम्बर अफ स्टुडेन्ट हु लाइक at least 1 subject अथवा who like either English or math or both, त्यसको मिनिङ तपाईले फाइन्ड गर्नु पर्यो। त्यसमा के त n a युनियन b। क्वेशन यदि सोध्यो भने ल हामी क्लियर हुने है। यहाँ यदि हामीलाई क्वेशनमा भन्दियो भने फाइन्ड ओन्ली a अथवा n a मात्र अथवा n ओन्ली a, त्यसलाई हामी सिम्बल बनाउँदा n नट a इक्वल टु फाइन्ड गर्दिने, जुन चाहिँ ओन्ली a यो हुन्छ। हामी भेन डायग्राममा सबै देखाइदिने, इजी तरिकाले हामी निकाल्न सक्छौं। ओन्ली a ओन्ली b भन्यो भने n नट b हामी फाइन्ड गर्ने। ठीक एउटा एक्ज्याक्टली 1 और एउटा मात्र ओन्ली 1 भन्दियो भने दुईटै ओन्ली निकालेर हामी एड गर्दिने। त्यसैगरी n कम्तीमा एउटा एटलिस्ट 1, n एटलिस्ट 1 को मिनिङ भयो a युनियन b, b युनियन c, p युनियन q, यानी दुईटैको युनियन। अथवा यो पनि हामीलाई भन्न सक्छ फाइन्ड आइदर a or b or both, find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both. That means what? Find the number of people who like curd or milk, or both
You should find what? Cardinal number or n c union m. c भनेको कड, m भनेको मिड. भनेपछि हामीले त्यहाँ के फाइन्ड गर्नुपर्ने हो त? n c union m अथवा a b छ भनेपछि n a union b. कतिखेर either a or either b or both भन्ने हो. अथवा at least one, find at least one भन्ने हो पनि हामी a union b निकाल्छौँ. त्यसैगरी दुवै both हामीलाई निकाल्न भनिन्छ. So find the number of students who like both subject, find the number of people who like both curd and milk. यसरी both निकाल्न भन्ने भने हामीले त्यतिखेर दुईटै सेटको इन्टरसेक्सन, कार्डिनल नम्बर अफ इन्टरसेक्सन फाइन्ड गर्ने. जस्तै n a इन्टरसेक्सन b भयो. यसैले अर्को स्टाइल पनि लेखिदिन्छ है, either a and b. त यहाँ हाम्रो के कन्सेप्ट आउँछ, आइदर लेखिदिएको हुन्छ नि त हामी युनियन बुझ्छौँ. त्यो कन्फ्युज नहुनु. यस्तो मैले विद्यार्थीहरुमा धेरै कन्फ्युज भएको देखे क्या. किनभने आइदर लेखेको छ भने विद्यार्थीको कन्सेप्टमा छ आइदर भएपछि a युनियन b हुन्छ. तर विद्यार्थीले यो त्यहाँ बिर्सेको हुन्छ, आइदर a और b छ भने a युनियन b. तर आइदर a एन्ड b छ भने यसको मिनिङ हुन्छ दुवै. पछि दुवै. त दुवै भन्ने बित्तिकै हामी के बुझ्छौँ? इन्टरसेक्सन. यदि आइदर a एन्ड b छ भने इन्टरसेक्सन फाइन्ड गर्नु, आइदर a और b छ भने युनियन फाइन्ड गर्नु. कन्फ्युज चाहिँ नहुनु होला. क्लियर हुनुभयो? बुझ्नु त? ल अब हामीले मेन बुझ्नुपर्ने यो चार्ट हो. हामीलाई वर्डमा दिएको हुन्छ फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु लाइक ओन्ली म्याथ, n not a, ओन्ली इंग्लिश, n not b, ओन्ली वन सब्जेक्ट भनेपछि ओन्ली निकालेर एड गरिदिने, आइदर a और b और बोथ एट लिस्ट वन सब्जेक्ट भनेपछि a युनियन b निकाल्ने. and find the both subject भनेपछि a intersection b निकाल्ने. find the either subject a and b भनेपछि दुईटैको इन्टरसेक्सन. यो चाहिँ चार्ट बुझ्नु होला है राम्रोसँग. अब यसमा केही प्रब्लम आयो भने मसँग सोध्दा हुन्छ, म हजुरहरुलाई क्लियर गरिदिन्छु. ल अब त्यसपछि हामी यसमा भेन डायग्राममा आउने. भेन डायग्राममा हामी बुझिसक्यौं. यसलाई हामी ओन्ली a, यसलाई हामी ओन्ली b. हामीसँग भेन डायग्राममा दुईटा सेटलाई हामी भेन डायग्राममा देखाउँदाखेरि कतिवटा पार्ट हुन्छ? 1 2 3 4 पार्ट हुन्छ. क्लियर हुनुभयो? ल अब हामी यो भेन डायग्रामबाट कसरी बुझ्ने कुनै क्वेशन हामी त्यतातिर जाउँ. यो तपाईहरुले बुझिसक्नुभयो है. अब हामी भेन डायग्रामबाट कसरी बुझ्ने त्यो त्यतातिर जाउँ. ल अब यहाँ हेर्नु, कार्डिनलिटी रिलेसन अफ युनियन अफ टू सेट्स. यहाँ दुईटा सेटको रिलेसनको कार्डिनलिटी कस्तो फेरि? युनियनको कार्डिनलिटी रिलेसन अफ युनियन, दुईटा सेटको युनियनको हैन कार्डिनलिटी रिलेसन कस्तो छ त्यो हामी पढ्छौँ. If a and b are two overlapping sets, you know overlapping set, they have some common elements in a universal set U. भनेको दुईटा सेट a र b छ जुन ओभरल्यापिङ छ र दुईटै सेट U को हाम्रो के छ त? सबसेट छ. भनेपछि यसलाई हामी भेन डायग्राममा देखाउने कसरी र यसको रिलेसन के छ, हामी कसरी देखाउने, रिलेसन कसरी फाइन्ड गर्ने त यहाँ हेर्नु. देन यसलाई हामी भेन डायग्राममा देखाउने. जस्तै भेन डायग्राममा देखाउँदाखेरि यहाँ हेर्नु, युनिभर्सल सेटलाई हामी रेक्टेंगुलर सेपले देखाउँछौं. यो युनिभर्सल सेट भयो जसमा सबसेट A भयो, नेक्स्ट सबसेट B, दिस इज A and B. कति पार्ट्स हुन्छ? 1 2 3 4 पार्ट्स. ओन्ली A. इसलाई हामी के पढ्छौं? ओन्ली A. Understood? Clear? This part is n
A intersection B. A intersection B means both A and B both. This is only B. यो पार्टलाई हामी only B भन्छौं। और हामी के रिलेसन यहाँ खोज्दै छौं? कार्डिनलिटी रिलेसन अफ युनियन अफ टू सेट्स। दुईटा सेट्स को युनियन को हामी कार्डिनलिटी रिलेसन फाइन्ड गर्दै छौं। त हामीलाई थाहा छ युनियन भनेको जस्तै A युनियन B means what? A युनियन B means के बुझेछौं हामी? अघि नै हामी भर्खर पढ्यौं। A युनियन B भन्ने बित्तिकै हामीले के बुझ्छौं? आइदर A or B or both. Then from Venn diagram, from the Venn diagram we get N A union B. From Venn diagram हामीले थाहा छ A union B भनेको what? Set A or set B or both. भनेपछि N A union means set A plus set B plus both A intersection B. यसरी भनेपछि A युनियन B को कार्डिनलिटी रिलेसन यो छ। यानी जुनसुकै दुईटा सेट को हामीले कार्डिनलिटी रिलेसन अफ युनियन निकाल्नु छ भने हामीले निकाल्दाखेरि N युनियन B, N P युनियन Q, N C युनियन D, N M युनियन N निकाल्नु छ भने only A plus only B plus N A intersection B. किनभने हामीलाई A union B को मीनिङ थाहा छ। A union B means what? A or B or both. A पनि हामी लियो, B पनि लियो र दुईटै पनि लियो। त्यो हाम्रो A union B भयो। Therefore हाम्रो N A union B को रिलेसन हुन गयो के भनेपछि only A plus only B plus N A intersection B. यसैको हाम्रो अर्को पनि रिलेसन हुन सक्छ। जस्तै हामीलाई only A only B अनि N A intersection B दिएको छ भने त्यतिखेर हामी यो रिलेसन देखाउन सक्छौं। तर हामीलाई गिभनमा के दिएको हुन्छ? होल A दिएको हुन्छ अनि होल B दिएको हुन्छ। भनेपछि हामीले कसरी बनाउने त? यो फर्मुला याद गर्नु पर्यो। तर हैन, म त भन्छु फर्मुलाको कन्सेप्ट राख्नु याद गर्नु भन्दा राम्रो र हामीले भेन डायग्राम युज गरेर गर्ने हो। यो भेन डायग्राम जोन इलर भेनले फाइन्ड गरेको हो। त्यसैले यो डायग्राम फाइन्ड गर्ने भनेपछि कसले इन्भेन्टेड गरेको हो भनेपछि जोन इलर भेन। त्यसैले उनीहरुकै नामबाट हामीले यो डायग्रामको भेन डायग्राम नाम राखेको छौं। किनभने त्यो भन्दा पहिला यो इन्भेन्टेड हुनु भन्दा पहिला सेट थ्योरी भनेपछि धेरै डिफिकल्ट थियो र यो भेन डायग्रामले हामीलाई इजी बनाइदिएको छ। भनेपछि जुनसुकै प्रब्लम हामीले सोल्भ गर्नु छ भने भेन डायग्राम युज गरेर गर्न सक्छौं। यदि तपाईहरुलाई फर्मुलै चाहिन्छ भनेपछि फर्मुला हामी यो भेन डायग्रामैबाट ड्राइभ गर्न सक्छौं। यस्तै एउटा फर्मुला भयो। अर्को जतिखेर हामीलाई ओन्ली A ओन्ली B दिएको हुँदैन त्यतिखेर हामी कस्तो फर्मुला राख्ने त यहाँ हेर्नु। N A युनियन B निकाल्दाखेरि ओन्ली A भनेको त थाहै छ। A बाट हामी यो इन्टरसेक्सन घटाएपछि ओन्ली A आउँछ। यो पहिला हामीले यहाँ लेखिहालौं। ओन्ली A means ओन्ली A अथवा यसलाई हामी यसरी पनि गर्न सक्छौं। ओन्ली A भनेको N A डिफरेन्स B पनि भन्छ है। अथवा यसैले यो पनि भन्न सक्छ N ओन्ली A।
n not a, n a डिफरेन्स b, n ओन्ली a भन्नु तीनटै कुरा एउटै हो। भनेपछि यसको हामीले के गर्न सक्छौं, के फर्मुला भयो त यो भेन डायग्रामबाट n a minus n a इन्टरसेक्सन b, यानी हामी होल a बाट हामी यो इन्टरसेक्सन घटाउँदा ओन्ली a आउँछ। ठीक छ। अर्को ओन्ली b को n not b इक्वल टु n b डिफरेन्स a पनि बन्न सक्छ और n ओन्ली b पनि बन्छ। यसको पनि ल यति इक्वल टु के हुन जान्छ n b माइनस n a इन्टरसेक्सन b। ल अब यो n a युनियन b हामी अघि नै ल्याइसकेका थियौं, यसको ठाउँमा अब यसको भ्यालु राख्दिनु। यसको भ्यालु हाम्रो कति छ यहाँ हेर्नु, n a माइनस n a इन्टरसेक्सन b। क्लियर। प्लस अब n नट b को भ्यालु के छ, n b माइनस n a इन्टरसेक्सन b प्लस n a इन्टरसेक्सन b, देन n a इन्टरसेक्सन b प्लस n इन्टरसेक्सन b कैंसिल, देन n a union b इक्वल टू n a प्लस n b माइनस n a इन्टरसेक्सन b। अर्को यूनियन को रिलेशन यो पनि भयो। Cardinality relation of union of two sets equal to, that means n a union b equal to n a plus n b minus n a intersection b। Cardinality relation of union of two sets यसरी हामी ड्राइभ गर्न सक्छौं। ओन्ली a ओन्ली b दिएको छ भने हामीले यो रिलेसन हामी दिन सक्छौं। ओन्ली a ओन्ली b दिएको छैन, हामीलाई होल दिएको छ n a, सपोज n a गिभन छ, त्यसैगरी n b गिभन छ, n a इन्टरसेक्सन b गिभन छ। त्यतिखेर हामीले कुन फर्मुला युज गर्न सक्छौं, दिस you can write n a union b equal to n a plus n b minus n a intersection b, when n a, n b and n a intersection b are given। okay, understood? ल मलाई लाग्छ तपाईहरुले यो बुझ्नु भएको होला। अब आज हामी यति राख्ने, त्यसपछि हामी भोलि यसको बाँकी जुन फर्मुला छ, बाँकी जुन रिलेसन छ हामी भोलि पढ्ने छौं। आजलाई यति। दिस मच फर टुडे, बाय बाय।